कुरा हो नेपाली परिवेशमा भनौँ नेपालमा भनौँ सबैभन्दा दीर्घजीवी भएर हुने व्यक्तित्वमा डाक्टर सत्यमोहन जोशीको नाम शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको नाम अभिलिखित होस् भन्ने यहाँ कामना भइसकेको कुरा हो र त्यसैलाई मैले फेरि अहिले दोहोऱ्याएँ र यसको निम्ति शताब्दी पुरुषको सुस्वास्थ्य होस् सुस्वास्थ्यको साथमा सुख शान्ति होस् र कीर्तिमान त भएकै छ यो कीर्ति झन्झन् थपिँदै मौलाउँदै अझै जाओस् भनेर पनि दुबोको नै माला त्यस कारणले पनि भइरहेको छ कि यो अजर अमर चाहिँ रहोस् विधिगातसम्म भन्ने कामना गर्दछु र हाम्रा प्रशा महोदयहरू डाक्टर मोहनलाल प्रसिद्धज्यू र दिनानाथ शर्माज्यूलाई सादर धन्यवाद दिन चाहन्छु उहाँहरूलाई र म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु अब पुरस्कार समर्पणको कार्यक्रम प्रारम्भ हुन्छ र सबै पुरस्कारहरू शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीबाट प्रदान गरिनेछन् र ग्रहण गर्न हुनका लागि म सादर निमन्त्रणा गर्दछु प्राध्यापक डाक्टर मानफ्रे गेहार्ड त्रोई उहाँले नई दिल्लीका अन्तर्राष्ट्रिय पुरस्कारबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ उहाँ चाहिँ जर्मनीका हुनुहुन्छ का दाता नै प्रकाशनका दाता खनुकृति रामबाबुका बुबा लप्टन देवी प्रसाद गोसाई आमा रुद्र कुमारी पत्नी निलेन्द्र र स्वयं रामबाबुका सम्मानमा यो पुरस्कार स्थापित भएको हो र यस पुरस्कारमा सम्मान पत्रका ताम्रपत्रका साथमा 3,00,000 रुपियाँ राशि छ र यो खास गरेर र यस्तो यो चाहिँ विदेशी मूलका नागरिकले मात्र प्राप्त गर्नुहुन्छ उहाँलाई समर्पण गरिने ताम्रपत्रमा लेखिएको छ नै प्रकाशन नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि 3.5 दशक अघिदेखि समर्पित रहँदै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदानका निम्ति जर्मनीका प्राध्यापक डाक्टर मानफ्रेड गेहार्ड त्रोईलाई 3,00,000 रुपियाँ राशिसहित नई बेरुनीको अन्तर्राष्ट्रिय पुरस्कार समर्पण गरिएको छ अध्यक्ष इन्दिरा प्रसाई शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी नरेन्द्र प्रसाई सदस्य सचिव काठमाडौँ नेपाल 2075 वैशाख 30 गते अङ्ग्रेजीमा पनि लेखिएको छ नै बेरुनिका इन्टरनेसनल अवार्ड विथ रुपिज 300,000 हेज बिन कन्फर्ड अन प्रोफेसर डाक्टर मानफ्रेड गेहार्ड त्रोई जर्मनी फर हिज कन्टिन्युस डेडिकेसन इन प्रमोटिङ नेपाली कल्चर हिस्ट्री एन्ड ल्याङ्ग्वेज इन द इन्टरनेसनल एरिना अब हामी सबैका तर्फबाट प्राध्यापक डाक्टर मानफ्रेड गेहार्ड त्रोईजीलाई सादर बधाई अर्पण गर्दै गर्दछु अब नै चन्द्रधन पुरस्कारबाट सम्मानित हुन लाग्नुभएका संस्कृत विद्या शिरोमणि प्राध्यापक डाक्टर फेरी माधव ढकालज्यूलाई म यहाँ आमन्त्रण गर्दछु